हेलो नमस्ते एन्ड वेलकम टु एभ्रिवान माई युट्युब च्यानल। यहाँहरू सबैजनाले फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु। र आज म फेरि तपाईहरु सामु एकदमै राम्रो एकदमै सुन्दर टेबल रनर यानि कि थालपोस्ट लिएर आएको छु र आशा छ यहाँहरूले अवश्य पनि धेरै मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु र यो एकदमै राम्रो आकारमा छ र तपाईहरुले हेर्न सक्नुहुन्छ है। विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूले तपाईहरु फुर्सदको समयमा कसरी दिन बिताउने टाइम पास कसरी गर्ने भन्दै हुन्छ भने तपाईको अमूल्य समयलाई मेरो भिडियो हेरेर अवश्य पनि यहाँहरूले फुर्सदको समयलाई सही तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ। यो चाहिँ मैले एकदमै राम्रोसँग बुनेको छु गाइज है। यो धागो पनि निकै राम्रो छ। तपाईको नजिक हेर्दाखेरि चाहिँ हैन फिक्का देखिने रहेछ, अलि टाढा राख्दाखेरि चाहिँ हैन गाढा। यो चाहिँ सेम यही कलरको धागो छ गाइज है, गाढा कलरमा छ। धागो पनि राम्रो छ तर अलि मसिनो छ है, बुन्दाखेरि चाहिँ अलि असजिलो हुने रहेछ। र आशा छ यहाँहरूले मैले बनाएको भिडियोहरू अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु र यहाँहरूको साथ सपोर्टको लागि सदैव अपेक्षा राख्दछु। र यहाँहरूले मेरो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई लाइक कमेन्ट शेयर सब्स्क्राइब र छेउमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनु होला, किनकि आगामी दिनहरूमा अरू भिडियोहरू पनि अपलोड गर्न साथ यहाँहरू सामु नोटिफिकेसन मार्फत जानकारी मिल्नेछ। र आगामी दिनहरूमा पनि यस्तै अरू राम्रो सुन्दर भिडियोहरू यहाँहरू सामु लिएर आउने छु भन्ने बाचा गर्दै यहाँहरूले नबुझेको कुराहरू केही छ भने चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हेरिदिनु भएकोमा यहाँहरूले धेरै धेरै धन्यवाद। यो चाहिँ भिडियो अब मैले छिटोभन्दा छिटो लिएर आउँदैछु है गाइज। यो चाहिँ मैले बुनेर एकदमै रेडी बनाएर राखेको छु है, एकदमै राम्रो छ। थ्याङ्क यू सो मच एभ्रिवान। हेरिदिनु भएकोमा धन्यवाद धेरै धेरै।